छिमेकी मुलुक चीनमा कम्युनिस्ट पार्टी स्थापनाको शतवार्षिकीका उपलक्ष्यमा भव्य कार्यक्रम गरी मनाइएको छ शतवार्षिकी समारोहमा परेड झाँकी तथा अन्य कला कौशल प्रदर्शन गरिएको थियो एक जुलाई उन्नाइस सय एक्काइसमा स्थापना भएदेखि विश्वको सबैभन्दा शक्तिशाली राजनैतिक पार्टीहरूमध्ये एक चिनिया कम्युनिस्ट पार्टीले जुलाई एकमा आफ्नो एक, एक सयौँ जन्मदिन मनायो पार्टी स्थापनाको सयौँ वार्षिकोत्सव समारोहमा भाग लिन पार्टीका सत्तरी हजारभन्दा बढी सदस्य चिनको राजधानी बेजिङ स्थित चोकमा भेला भएका थिए सो कार्यक्रममा राष्ट्रिय झण्डोत्तोलनका साथै एक सय तोपको सलामी अर्पण गरिएको थियो बिहिबार बिहान आयोजना गरिएको कार्यक्रममा आकाशमा विमानले एक सयको आकृतिका साथ गरेको उडान प्रदर्शनी निकै मोहक थियो प्रदर्शनीहरूका अलावा सत्तारूढ पार्टीले एक सय वर्षको अवधिमा हासिल गरेका उपलब्धिहरूको प्रदर्शनी पनि समावेश गर्यो पार्टीका सत्तरी हजार भन्दा बढी सदस्य सहभागी कार्यक्रमलाई चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव राष्ट्रध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफेङले सम्बोधन गरे सीले चीनले समृद्ध समाज निर्माणको चरण पार गरेको घोषणा पनि गरे, गरे। सबैको मेहनत तथा सङ्घर्ष पश्चात चीनले खुसियाली समाज निर्माण पूरा गरेको उनको भनाइ छ चीन अब समाजवादी आधुनिक शक्तिशाली मुलुकको रूपमा अघि बढिरहेको उनको भनाइ थियो फरक प्रसङ्गमा उनले विदेशी शक्तिले उनको देशलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजेमा तिनको टाउकोमा प्रहार हुने चेतावनी समेत दिइएका छन् चिनिया कम्युनिस्ट पार्टी नौ करोड पचास भन्दा धेरै सदस्य सहित अन्य धेरै पार्टी मध्येको एउटा ठूलो पार्टी पनि हो सत्तारूढ पार्टीको रूपमा चिनिया कम्युनिस्ट पार्टीले चीनमा राज्य र समाज दुवैलाई एकाधिकार बनाएको छ लामो समयको गृहयुद्धपछि कम्युनिस्ट पार्टी बहत्तर वर्षपछि सत्तामा आएको थियो त्यसता चीनमा निकै ठूलो परिवर्तनहरू भएका छन् सन् उन्नाइस सय एक्काइस जुलाई एक तारिकमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको थियो पार्टी तथा जनसङ्घर्षको नेतृत्व गरेका अध्यक्ष माओचतुङले सन् उन्नाइस सय उनपचासको अक्टोबर एक तारिकमा राजधानी बेजिङ स्थित थ्यान आनमन चोकमा जनगणतन्त्र चिनको घोषणा गरेका थिए सगरमाथा टेलिभिजनका लागि एजेन्सीको सहयोगमा प्रसन्न ढुङ्गाना काठमाडौँ